그 메로 무슨 소리? 레하나, 레하나. मम्मी हुनुहुन्छ है र उहाँसँग एउटा सानो कुराकानी हामी गरिरहेको छौँ र हजुरलाई फर्स्ट अफ अल हामी सोध्न चाहन्छौँ कि हजुरको छोराले चाहिँ कुन पदक प्राप्त गरेको थियो है गोल्ड प्राप्त गर्नुभएको र हजुरलाई कस्तो फिल भइरहेको छ अहिले राम्रो फिल भइरहेको छ इन्डियालाई रिप्रेजेन्ट गरेको इन्टरनेसनल नानीहरूले अब इच्छा छ भने चाहिँ जुनै खेलामा पनि इच्छा छ भने चाहिँ गराउनु पर्छ क्या पछि यिनीहरूको फ्युचरमा अब उनीहरूले केमा उयो गर्छ कुनै कुरालाई पनि उयो गर्नु हुँदैन नानीहरूलाई खेल्नु पनि दिनुपर्छ पढाइ पनि गर्नुपर्छ सबैमा इक्वल राख्नुपर्छ हवस् त हजुरलाई धेरै धेरै बधाई छ है सुषमाको बाबा हुनुहुन्छ है र आमा पनि यता हुनुहुन्छ र हजुरलाई कस्तो लाग्यो हजुरको छोरीले अब एउटा है पदक पाउँदाखेरि र सर्वप्रथम चाहिँ हजुरको छोरीले चाहिँ कुन पदक पाएको थियो यसमा सिल्भर मेडल हो हजुर अब यसरी नानीले जित्दा खुसी नै लाग्छ हजुर सबैजनाले गर्छ सबै प्रायः सबैजना समाजको पार्टिसिपेसनले जित्नु भएको छ सबैले हार्दिक बधाई छ र यसले चाहिँ अब नानीमा एउटा उत्साह र हामीलाई पनि गर्व नै तुलाउँछ है र अब एउटा सुनादाको लागि होइन सुनादाको सबैजना सुनादाकै रहेछ होइन तपाईँको छोरीले चाहिँ कुन पदक पाएको थियो भन्नुभयो सिल्भर मेडल पाएको थियो नि है र एउटा यो उत्साहको कुरा हो र हजुरलाई पनि धेरै धेरै बधाई हजुरको छोरीको लागि है धेरै धेरै धन्यवाद छ नारायण देवानको आमा हुनुहुन्छ है र हजुर सर्वप्रथम म हजुरलाई यो सोध्न चाहन्छु हजुरको नानीले चाहिँ कुन पदक हासिल गर्नुभएको थियो है कलकत्तामा स्वर्ण पदक हो र हजुरलाई कस्तो फिल भइरहेको छ अहिले कस्तो फिल भइरहेको छ भन्दाखेरि नानीले अब राम्रो प्रदर्शन गरिदियो त्यसमा धेरै नै खुसी छु हजुर हजुर र को मतलब हजुरकोबाट चाहिँ नानीलाई चाहिँ पुरै सपोर्ट थियो कि कस्तो प्रकारको सपोर्ट हजुर हामी फ्यामिलीबाटै सपोर्ट भएर नै म कलकत्ता पुगिरहेको र अरूहरूको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ जस्तो अरूको गार्जेनहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ अब गार्जेनहरूलाई चाहिँ भन्न चाहन्छु कि अब आफ्नो नानीको पर्फर्मेन्स हेर्नुको लागि चाहिँ आफू नै उपस्थित भएको चाहिँ धेरै राम्रो हुँदो रहेछ हवस् हुन्छ हजुरलाई धेरै धेरै बधाई छ है थापाको आमा तामाङको चाहिँ आमा हुनुहुन्छ है र उहाँलाई चाहिँ कस्तो लागिरहेछ के लागिरहेछ सर्वप्रथम तपाईँले चाहिँ तपाईँको छोराले चाहिँ कुन पदक पाएको थियो त्यो पनि भनिदिनुहोस् न है अब हामी चाहिँ अस्ति यहाँबाट सुनादा ब्रान्चबाट गएको थियौँ है सन्दीप प्रधानको अगुवाईमा हामी चाहिँ कलकत्ता पुगेर चाहिँ नानीहरूले चाहिँ नेताजी इन्टर स्टेडियममा चाहिँ खेल्नु त्यति ठुलो प्लेटफर्ममा खेल्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो है नानीहरूले अब यहाँको नानीहरू ठन्डाको नानीहरू गरममा गएर खेल्दा बिचरा तलस तलस भएर पनि उनीहरूले फुल फाइट गर्यो हो कतिवटा अब यताउता पनि भयो तर अब त्यसमा चाहिँ हाम्रो दुःखमन्त्री छैन हाम्रो किनभने उनीहरूले एकदम फुल फाइट गरेको देख्दा चाहिँ हामी चाहिँ छक्कै पनि पऱ्यौँ हो र हजुरहरू पनि सपोर्टमै हुनुहुन्थ्यो नानी हामी चाहिँ के छौँ भने हामी चाहिँ नानीहरू त्यत्रो ठुलो प्लेटफर्म एरिना नै त्यहाँनिर 24 थियो 24 एरिनामा यति बिना मान्छे 24 एरिनामा खेल्नु त्यहाँनिर मान्छे चाहिँ यति डरलाग्दो गरम त्यो उयो हुँदाखेरि नानीहरूले फाइट गरेको देख्दा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ उनीहरूले कसैले जितोस् नजितोस् होइन अब त्यो एउटा हात जित्त खेल्नुमा हुन्छै हुन्छ नानीहरू हाम्रो प्रायः हाम्रो सुनादाले नै ल्याएको छ गोल्ड सिल्भर ब्रन्ज हो एकदमै राम्रो खेल्यो नानीहरूले अब टिचरहरू डराई डराई स्कुलमा एब्सेन्ट भयो भयो भन्दै भन्दै पनि पुरा खेलेको छ एकदमै राम्रो गरेको छ हवस् हजुरलाई धेरै धेरै बधाई छ थ्याङ्क यू ऋषिराजको बाबा हुनुहुन्छ है र हजुरलाई चाहिँ कस्तो लाग्यो हजुरको छोराले एउटा पदक पाउँदाखेरि सर्वप्रथम त म सोध्न चाहन्छु हजुरको छोराले चाहिँ कुन पदक पाएको थियो है मेरो छोराले चाहिँ अहिले इन्टरनेसनल म्याचमै कलकत्ता हजुर माफाबाट सोनादा ब्रान्चबाट हजुर ब्रोन्ज मेडल लिएर आएको छ ब्रोन्ज मेडल हजुरलाई धेरै धेरै धन्यवाद बधाई छ है हजुरको छोरालाई र हजुरलाई धेरै धेरै धन्यवाद र हजुरलाई कस्तो लागिरहेको छ हजुरको छोराले यो प्रकारको एउटा उन्नति गर्यो भन्दाखेरि यहाँ त खेलिरहेको नानीहरूले यता त सिल्भर हेरिरहेको फर्स्ट अफ अल चाहिँ इन्टरनेसनल भन्ने चाहिँ एउटा लेभलकै म्याच हो एउटा अल ओभर इन्डियाबाट भन्दा बाहिरबाट पनि आएको हुन्छ हो श्रीलङ्का नेपालहरूको थियो थाइल्यान्ड इन्डोनेसियाहरूको थियो अब त्यतिलाई चाहिँ अब टक्कर दिँदै फर्स्ट राउन्ड सेकेन्ड राउन्ड थर्ड राउन्ड खेलेर चाहिँ र पनि ब्रोन्ज मेडल चाहिँ लिएर आयो भन्दा त्यतिमा चाहिँ खुसी लाग्छ गर्व लाग्छ गर्व लाग्यो है हजुर र आउँदो दिनमा अब आउँदो नानीहरूको लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ फर्दर फ्युचर नानीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ किप गोइङ अन किप गोइङ अन अलवेज
र त्यस टुर्नामेन्टमा विशेष गरी दुईटा गेम भएको थियो एउटा काता अनि एउटा कुमुते भएको थियो र कातामा चौकीडाँडा निवासी रेहाना राई जसले चाहिँ गोल्ड मेडल हत्याउनमा सफल भएको छ त्यसरी नै आयुष्मा तामाङले पनि कातामा सिल्भर मेडल हत्याउन सफल भएका छन् र अरू नानीहरूले कुमुतेमा ब्रोन्ज मेडल साथसाथै एकजना नानीले आयुष्मान खवा अभिमन्यु खवासले कुमुतेमा गोल्ड मेडल ल्याउन सफल भएका छन् विशेष गरी यो मार्सल आर्ट एन्ड फिटनेस एकाडेमी यहाँ सुनादामा सुरु भएको लगभग 2 वर्ष भयो र यस एकाडेमीका चेयरम्यान हुनुहुन्छ श्री सन्दीप प्रधान जो खरसाङ सुधापाटोल निवासी हुनुहुन्छ र यो टुर्नामेन्ट जानुभन्दा अघि हाम्रा चेयरम्यान साथै उहाँ सेन्सी पनि हुनुहुन्छ उहाँले नानीहरूलाई एकदम अथक प्रयासले उहाँले ट्रेन गर्नुभएको थियो र उहाँ सँगसँगै हाम्रा सेनपाई प्रयोगी प्रधान कृष्ण छेत्री साथै असीम सेनपाईले पनि उहाँहरूलाई अथक प्रयास गरेर हाम्रा नानीहरूले एकदमै परिश्रम गरेर चाहिँ आज यस सफल हासिल गर्न चाहिँ सफल भएका छन् हजुर धेरै धेरै धन्यवाद छ हाम्रो सुमन भाइलाई है र साथै उहाँको पूर्ण टिमहरूलाई पनि हामीबाट बधाई दिन चाहन्छौँ धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि